यसले त हामी भ्याउ लगाइरह पैसा दिने केटाले भनेर उ नाच्ने केटी भनेर हात लाएर पैसा थप्ने बेला भइसक्यो नाच नाच पैसा थप्छ अब नाच अब तेरो पाला आयो ल अब फेरि दिदी सिर्का आउने बेला भयो अब किस्ने त पाएन अब नाचेन यो तेरो यो त अहिले पस्दिने त नाच्यो उसले दिने भने दिदीले दिने भने पैसा ओइ हातको बाउला होइ हातको बाउ होइला
किस्ती नाच भने एक पैसा यत्रो कमाएको थियो भाइर दिदिन अनि भोलि चक्लेट खान्छ चाउचाउ खान्छ हेरेर हुन्छ अहिले सुत्छ नि त्यो नाच हेर न कहिले हेर्नु खोइ त हातो बाला लगा लगा ओए आइज छिटो अहिले पानी खानु नआइज ल थकै लाग्यो बसेको छु ल फेरि 20 रुपियाँ है ल ल ल ल ल ल ल आऊ लो लो ल हराएन तेरो भाइ म राख्छु किस्ती नाच नलि फेरि किस्ती नाच दिइहाल्यो भने अब दाइहरूले नि दिन्छ दाइहरू आउँदा नाच्यो भने दाइहरूले दिन्छ आज किस्तीले र भाइले नाच्यो नाचै पैसा दिनु फेरि नाच छोड्छु नाच साइकल लिएर छिटो पैसा आउँछ ल सुन्ना ल मै नाच्नु पर्यो है मलाई पैसा स्याउनी बजारमा है मलाई पैसा खोइ नाच भने अहिले पैसा लिनु देखाइरहेको छ नि दाइले दिदीले तिनवटाले हेर त्यो ठुली चाहिँ अहिले आमा भरे कमाएर मलाई त्यहाँ राख्नु ल ल
टाउको मलाई जयेश भाइहरू नाचे शिवलाई त शिव दाइ अब म पाइने शिवलाई त्यसले भन्छ कलमन पनि कालेको त भयो यार नाच जयेश भाइले आयो निस्बिन नाथ्यो पहिला भन्दा अलि पहिला भन्दा अलि तिमीले कुदे त अरू ठुलो मान्छे खुट्टा दरबे सानोसँग सानो त्यो कोची पछि कुदे कुद्दा फेरि हाम्रो बच्चा फुटबल अलिक गएर आइहाल्छ